रेडियो कान्तिपुर रेडियो राष्ट्रको उक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। सन् 2030 सम्ममा 55% हरित गृह ग्यास उत्सर्जन कटौती गर्न युरोपेली युनियनका नेताहरू सहमत। जलवायु परिवर्तनका विरुद्धको संघर्षमा युरोप अग्रणी मुलुक हुने नेताहरूको दावी। र विश्वकप फुटबल अन्तर्गत एसियाली छनौटका दोस्रो चरणको खेल तालिका सार्वजनिक। नेपालले चैत 12 गते चाइनिज ताइपेसँग पहिलो खेल खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। समान कामका लागि समान ज्याला हुनुपर्ने न्यूनतम शर्त रहेर पेसामा लागू हुनुपर्ने हो। तर नेपालमा प्रशासनिक होस् वा खेल क्षेत्र अनि स्वास्थ्य होस् वा शैक्षिक क्षेत्र कतै पनि यो नियम पालना भएको छैन। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरू पनि समान कामका लागि समान ज्याला हुनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका छन्, जसले विद्युत क्षेत्रमै खुलेआम विभेद भइरहेको प्रष्ट हुन्छ। धेरैचोटि चाहिँ सम्झौता पनि गरे, सिरिया सम्झौता गरे, तर त्यो सम्झौता एउटा फाइलको रूपमा बन्यो। कुनै पनि सम्झौता कार्यान्वयनको पक्षमा भएन। अबको सरकारसँग हामीले कार्यान्वयनसम्मको सम्झौता गर्छौँ। शोषण बन्द गर, अधिजनालाई सम्मान गर, एउटा चरम व्यतिथिको अन्त गर। त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापक संघका संरक्षक एवं आन्दोलन समितिका संयोजक प्राध्यापक शशि शर्माले भने जस्तै यति बेला मुलुकभरका 60 भन्दा बढी आंगिक क्याम्पसमा कार्यरत प्राध्यापकहरू आन्दोलित बनेका छन्। विश्वविद्यालयमा समान कामको समान पारिश्रमिकका पाठ पढाउने र भावी पुस्तालाई आफ्ना अधिकार बारे जागरूक गराउने प्राध्यापकहरू आफै टुकी मुनिका अँध्यारो बनेका छन्। सरकारको श्रम शोषण र विभेदमा परेको उनीहरूको गुनासो छ। त्रिचन्द्र क्याम्पसको भौतिक विज्ञान विभागका आंशिक प्राध्यापक सुरेश भट्टराई। व्यावहारिक कुराहरूमा पनि विभेद छ के, ठूलो खाडल छ। पूरा कक्षाहरू लिँदाखेरिको तलब टाइममा नआउने कुरा त छँदैछ। पछिल्लो समयमा जुन किसिमको त्रिभुवन विश्वविद्यालयको आंशिक प्रतिको यो ज्यादती नै भन्छ कक्षा भार व्यवस्थापन भनेर उहाँले निर्देशिका ल्याउनु भएको छ। त्यसले चाहिँ अझै पेलाएको अवस्था चाहिँ देखिन्छ। करिब 1.5 दशकदेखिको यो मुद्दा हरेक वर्ष उठ्दै आएको छ, तर समाधानका लागि न कुनै पहल भएको छ न त कसैले जिम्मेवारी नै लिएको छ। भक्तपुर बहुमुखी क्याम्पस अन्तर्गत आंशिक प्राध्यापक इकाइका अध्यक्ष नवीन मुनन कर्मी त्रिवीले बेलैमा विज्ञापन नखोल्दा प्रत्येक वर्ष शिक्षा बजारमा थपिँदै गएका योग्य प्राध्यापकहरू आंशिक प्राध्यापक बन्न बाध्य भएको बताउँछन्। 5 वर्ष 10 वर्ष 15 वर्ष खोलाइदिएपछि समस्या भयो। इन्टरपर्सनल कोइलाको पालोमा चाहिँ एकचोटि चाहिँ हजारौंको रेन्जमा चाहिँ इन्ट्री गराइरहेको सेवा पछि करार गरेर त्यसपछि चाहिँ अनि पुरा बन्द छ। हुन त त्रिभुवन विश्वविद्यालयसँग हाल कार्यरत आंशिक प्राध्यापकहरूको कुनै यकिन तथ्याङ्क छैन। पटक पटकका आन्दोलनपछि बल्ल अहिले तथ्याङ्क संकलन गरिरहे पनि कोरोना भाइरसको महामारी र लकडाउनका कारण ढिलाइ भइरहेको छ। समस्या समाधानका लागि संख्या यकिन गर्नुपर्ने भएकाले पनि तथ्याङ्क नआई यसै गर्ने भन्ने योजना त्रिवीसँग छैन। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहाल। पुरानो साथीहरू 64 40 पढेर भएको नि छ, एकदम सही कुरा हो। तर यी सबैलाई समष्टिगत अध्ययन गरेर त्यसमा सान्दसम्म सबै क्याम्पसहरू हामीले तथ्याङ्क मागिरहेछौँ, डाटाहरू मागिरहेछौँ। त्यो मागिसके पछाडि हरेक क्याम्पसमा कतिजना मान्छेहरू चाहिँ हामीलाई चाहिएर छ भनेर हामीले चाहिँ स्पष्ट हेरिसके पछाडि अनि थप अरू केही गर्न सक्ने अवस्था छ। अहिले चाहिँ केही आंशिकको नियुक्ति पाएको भरमा चाहिँ अरू थप केही गर्न सक्ने अवस्थामा हामीहरू छैन। त्यसो त त्रिवीलाई कुन विभागका लागि कति दरबन्दी आवश्यक छ भन्ने पनि थाहा छैन। प्रत्येक वर्ष दरबन्दीका नाममा अनुदान आयोगबाट रकम असुल्ने तर दरबन्दी पूर्ति नगर्ने परिपाटीका कारण पनि आंशिक प्राध्यापकहरू समस्यामा परेको शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको तर्क छ। दरबन्दी टुङ्गो नभएसम्म त्यो प्राध्यापकहरूलाई चाहिँ प्रणालीमा ल्याउन सकिन्न। किनभने दरबन्दी छैन त कहाँ माग सदस्य अहिले त्यो दरबन्दीको निम्ति चाहिँ टुङ्गो गर्नलाई शिक्षक विद्यार्थी अनुपात घट्दो क्रममा छ फेरि। किनभने हिजो धेरै शिक्षक हुँदाखेरि चाहिँ हँसाइहालेको विद्यार्थी घट्दै गयो, घट्दै गइसकेपछि त घट्दै गएको विद्यार्थीको आधारभूत दरबन्दी कटाउनु पर्ने। आंशिक प्राध्यापकहरूले कक्षा पनि नलिने र परीक्षा सञ्चालनमा पनि सहजीकरण नगर्ने अडान लिएपछि हाल विश्वविद्यालयले अनुगमन निर्देशनालयका कार्यकारी निर्देशक विष्णु प्रसाद खनालको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ, तर काम भने सुरु भएको छैन। समस्या समाधानका लागि भन्दै त्रिवीले
निर्देशिका जारी गरे पनि आफू अनुकूल नभएको भन्दै शिक्षकहरूले संशोधनको माग गरेका छन्। यस्तो अवस्थामा प्रणालीलाई न्याय गर्ने कि प्राध्यापकलाई भन्ने चुनौती त्रिवी सामु छ। त्यसको समाधान शिक्षाविद कोइराला यसरी सुझाउनुहुन्छ। एउटा मैले जवाब दिने बाटो भने जवाब दिन तयार छैन भन्दाखेरि तयारीको निम्ति चाहिँ दिएर यो विषयमा तपाईँलाई प्रश्न सोध्छु, त्यो बारेमा साह्रो तयारी गरेर आउनुहोस् भने दोस्रो बाटो भने कुन मान्छे को अनुसन्धानमा ठिक हो कि शिक्षामा ठिक हो कि समस्यामा ठिक हो त्यो हिसाबले चाहिँ च्यानलिङ गरेर त्यसमा लाने भने तेस्रो बाटो भने चौथो बाटो उहाँहरूलाई के भन्ने भने यो मित्र तपाईँहरू भने अस्थायी हो। अस्थायी भन्दा भनेको तत्कालको निम्ति चाहिएको हो, अहिले चाहिएको होइन। तर त्यो बेलामा चाहियो त्यसैले गर्दाखेरि तपाईँलाई भर्ना गऱ्यौँ, अहिले चाहिएन त्यसैले तपाईँहरू जानुहोस्। तर जाँदाखेरि तपाईँ चाहिँ सम्मान तपाईँले चाहिँ यत्रो समयसम्म 65 सालदेखि दुःख गर्नुभएको छ, सम्मान तपाईँको निम्ति चाहिँ हामीले यो बाटो गरिदिएका छौँ। झण्डै 15 वर्षदेखि प्राध्यापक नियुक्तिका लागि परीक्षा नलिनुले त्रिवीको लापरवाही प्रष्ट हुन्छ। शिक्षकहरूले पनि परीक्षामा सामेल हुनुभन्दा करार सेवाको समय मूल्याङ्कन गर्दै नियुक्तिको लोभ गर्नु गलत हो। आफ्नै अडानका कारण बारम्बार हुने आन्दोलनले भने मारमा विद्यार्थीहरू पर्दै आएका छन्। भनिन्छ सहमतिका लागि एउटा पक्षले एक कदम अघि बढाउनु पर्छ अनि अर्कोले एक कदम पछि सार्नु पर्छ। त्रिवीमा अध्ययन र अध्यापनको सहज वातावरण बनाउँदै एक साथ चल्न अब विकल्प खोज्ने कि? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। संसदीय समितिले दिएको निर्देशनको अवज्ञा गरी सरकारले नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको भन्दै राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले आपत्ति जनाउनु भएको छ। सरकार जनताप्रति उत्तरदायी भएको प्रश्न पार्न सरकारले संसदीय समितिले दिएको निर्देशन मान्नै पर्ने उहाँको भनाइ छ। राज्य व्यवस्था समितिले अस्ति बुधबार दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको थियो। समितिको निर्देशनबारे कुनै प्रतिक्रिया समेत नजनाई निर्णय गर्नु मिनी संसदको अपमान भएको सभापति श्रेष्ठको भनाइ छ। संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माले सरकारले कुनै निर्देशन कार्यान्वयन नगरे नियमावलीले दिएको प्रावधान अनुसार समाधान खोज्न सुझाउँदै प्रचारबाजीमा नउत्रन समिति सभापतिहरूलाई सुझाउनुभयो। कार्य प्रगति मूल्याङ्कन गरेर संसदमा छलफल गराउन नसक्दा समितिका निर्देशनलाई सरकारले व्यवस्था गरिरहेको उहाँको भनाइ छ। गृहमन्त्री रामबहादुर थापा समेत उपस्थित गत बुधबारको समिति बैठकले एआईजीको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। त्यसको एक दिनपछि हिजो नै सरकारले एआईजीमा पोखरेललाई बढुवा गरेको हो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्यामा उल्लेख्य कमी आएको छ। पछिल्लो समय संक्रमितको तुलनामा संक्रमण मुक्त हुनेको संख्या बढी भएपछि मुलुकका विभिन्न जिल्लामा सक्रिय संक्रमितको संख्यामा उल्लेख्य कमी आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 12,148 जना मात्रै आइसोलेसनमा छन्। यो कुल संक्रमितको 4.92% मात्र हो। 7,341 जना होम आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ, ललितपुर र कास्कीमा 500 बढी सक्रिय संक्रमित रहे पनि संक्रमण शून्य हुने जिल्ला मनाङ मात्र रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकमा 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 2,46,694 जना पुगेको छ। सोही अवधिमा 1,271 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमितको 94.4% अर्थात् 2,32,872 जना कोरोना संक्रमण मुक्त भएका छन्। 0.68% अर्थात् 1,674 जनाको भने संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले उल्लेख गरेको छ। कुल संक्रमित मध्ये 66.5% अर्थात् 1,61,279 जना पुरुष र 34.5% अर्थात् 85,395 जना महिला छन्। यसैबीच काठमाडौँ उपत्यकामा 531 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। मुलुकका विभिन्न अस्पतालमा 310 जनाको आइसियुमा र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। त्यसका लागि आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। समितिले सकेका बैठकमा पनि मन्त्रालयले खरिद प्रक्रिया पूरा नगरिकन ओम्नी समूह मार्फत स्वास्थ्य सामग्री खरिद गर्न लागेको भन्दै अध्ययन शुरू गरेको थियो, तर लामो समय बैठक नै नबस्दा यो विषयमा समितिले छलफल गर्न सकेको थिएन। अबको बैठकमा भने स्वास्थ्य मन्त्री ढकाललाई नै बोलाएर छलफल गर्ने तयारी समितिले गरेको हो। यस्तै समितिको बैठक लामो समय नबस्दा उजुरीको संख्या पनि बढेको छ। अहिलेसम्म 1 दर्जन बढी उजुरी परेको पनि सचिव पाण्डेले बताउनुभयो। विशेष गरी सार्वजनिक खरिद ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा भएका अनियमितताका कुराहरूलाई लिएर उजुरी परेको छ। सड़क निर्माण, विद्युत प्राधिकरण मार्फत हुने ठेक्काको विषय लगायतका विषयमा उजुरी परेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धमा उपसमितिले अध्ययन गरेको विषयमा समेत आगामी बैठकमा छलफल गर्ने तयारी गरिएको पनि पाण्डेले जानकारी दिनुभयो। वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक विश्वराज पाण्डे सहित 3 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दामा विशेष अदालतले दोषी ठहराएको छ। पदमा कार्यरत रहँदा सेवाग्राहीबाट 10 लाख रुपियाँ घुस लिएको अवस्थामा पक्राउ परेका पाण्डे विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2074 पुस 9 गते विशेष अदालतमा आरोप पत्र दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की र सदस्य बालेन्द्र रूपाखेतीको संयुक्त इजलासले पाण्डे सहित विभागकै तात्कालीन शाखा अधिकृत कृतिबल्ल पौडेल र नायब सुब्बा खड्गबहादुर केसीलाई दोषी ठहर गरेको हो। सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा अख्तियारको टोलीले शाखा अधिकृत पौडेल र नासु केसीलाई 2074 कार्तिक 28 गते पक्राउ गरेको थियो। पौडेल र केसीको बयानपछि अख्तियारले पाण्डेलाई भोलिपल्ट अर्थात् कार्तिक 29 गते नियन्त्रणमा लिएको थियो। पछि उनीहरूलाई विशेष अदालतले धरौटीमा रिहा गरेको थियो। आज अन्तिम फैसला गर्दै विशेषले 3 जनालाई भ्रष्टाचारी ठहर गरेको हो। बलात्कार जस्तो जघन्य अपराधमा 5 लाख रुपियाँ दिई मिलापत्र गराएको आरोपमा मोरङ प्रहरीले 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनपालथान गाउँपालिका 5 का 65 वर्षीय धनेश खवास, 53 वर्षीय सुधार सिंह खवास, 62 वर्षीय मागन खवास, 62 वर्षीय कलकनु खवास, रंगेली नगरपालिका 1 का 67 वर्षीय जगत नारायण खवास र बेलबारी नगरपालिका 8 का 53 वर्षीय मथालु खवास छन्। गत भदौ 24 गते धनपालथान 5 मा 21 वर्षीय महिलालाई 32 वर्षीय सुरेश कुमार खवासले बलात्कार गरेको घटनामा पीड़ितलाई दबाव दिई मिलापत्र गराएको अभियोग पक्राउ परेकाहरू माथि छ। गैंडाको खागसहित प्रहरीले काठमाडौँबाट 5 जनालाई पक्राउ गरेको छ। महानगरी अपराध महाशाखाबाट खटिएको टोलीले खागसहित 41 वर्षका रिकेश साके, 35 वर्षका सुरेश साके, 39 वर्षका अनिल श्रेष्ठ, 26 वर्षका रामसिंह तामाङ र 22 वर्षकी मुना तामाङलाई पक्राउ गरेको हो। गैंडाको खाग किनबेच भइरहेको सूचनापछि महाशाखाबाट खटिएको टोलीले उनीहरूलाई स्वयम्भूबाट पक्राउ गरेको हो। थप अनुसन्धानका लागि उनीहरूलाई बरामद गैंडाको 1 थान खागसहित जिल्ला वन कार्यालय काठमाडौँ बुझाइएको महाशाखाले जनाएको छ। विदेशबाट फर्किएका र कोभिड-19 का कारण रोजगार गुमाएकाहरूलाई राहत कार्यक्रम अन्तर्गत 2 वर्षदेखि बाँझो रहेको जग्गामा फलफूल र अन्नबाली लगाउने किसानलाई पाल्पाका स्थानीय तहले अनुदान दिएका छन्। रामपुर नगरपालिका र रैनादेवी छहरा गाउँपालिकाले घोषणा गरे अनुसारकै बाँझो जग्गाको उपयोग गर्ने किसानलाई नगद अनुदान दिएको हो। थप विवरणसहित सहकर्मी माधव बर्याल। 2 वर्षदेखि बाँझो रहेको जग्गामा अन्नबाली र फलफूल लगाउने किसानलाई रैनादेवी छहरा गाउँपालिकाले अनुदान दिएको छ। अन्नबाली लगाउने 80 र फलफूल खेती गर्ने 34 जनालाई अनुदान वितरण गरेको हो। अन्नबाली तर्फ प्रतिरोपनी 3000 र फलफूल खेतीमा प्रतिरोपनी 2000 का दरले झण्डै 15 लाख रुपैयाँ किसानलाई दिइएको छ। रामपुर नगरपालिकाले प्रतिरोपनी 3000 अनुदान दिएको छ। मौसमी तथा बेमौसमी तरकारी खेती गरेका किसानले प्रतिरोपनी 5000 रुपैयाँ अनुदान पाएका छन्। रामपुरमा 1100 रोपनीका लागि अनुदान माग गरे पनि
248 रोपनी क्षेत्रफलले मात्रै पाएका छन्। रामपुर नगरभित्रका 208 जनालाई 8 लाख अनुदान दिइएको रामपुर नगरपालिकाका कृषि शाखा प्रमुख रामहरि पाण्डेले बताउनुभयो। खाद्य असुरक्षा नहोस् भन्नको लागि चाहिँ रामपुर नगरपालिकाले बाँझ जग्गामा खेती गर्ने अभियान सञ्चालन गरेको थियो र त्यसमध्ये चाहिँ करिब 200 जना कृषकहरूले चाहिँ निवेदन पेश गर्नुभएको थियो भने रामपुर नगरपालिकाले 79 जना कृषकहरूलाई छनौट गरी सम्झौता गरे बापत किसानहरूले चाहिँ तरकारी वा मकै खेती गर्दा 248 रोपनीमा खेती गरेका किसानहरूलाई 7,80,000 चाहिँ अनुदान उपलब्ध गराइएको थियो। 2 वर्षभन्दा बढी समय बाँझो भएको जग्गालाई खाद्यान्न, फलफूल र तरकारी खेती गर्ने किसानलाई अनुदान दिने व्यवस्था गरेपछि उत्पादन बढ्ने स्थानीय तहको अपेक्षा छ। निवेदन धेरै किसानले दिए पनि अन्नबाली र फलफूल लगाउने भने थोरै मात्रै भएको रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीको भनाइ छ। 114 जना किसानहरूले निवेदन दिएका थिए र ती किसानहरूले बाँझो जग्गालाई आबादी गरी धान, मकै, सुन्तला, कागती जस्ता फलफूलहरू लगाउने खेती अन्नबालीहरू गरेको र यस आर्थिक वर्ष 2077-78 मा 613 रोपनी जग्गामा आबादी भएको र त्यो आबादी जग्गाहरूमा हाम्रो प्राविधिक साथीहरू गएर हामी स्वयं आफू पनि गएर त्यहाँ सबै अनुगमन गरेर कसैलाई पक्षपात नगरिकन हामीहरूले तिनीहरूलाई अनुदान दिने कार्यक्रम गर्यौं। स्थानीय तहबाट अनुदान पाएपछि बाँझो जग्गा राखेका किसान पनि उत्साहित भएर खनजोतमा लागेका हुन्। जनशक्ति नभएपछि बाँझिएका जग्गामा समेत ट्र्याक्टर, हाते ट्र्याक्टर लगाएका छन्। रैनादेवी छहराका किसान देवराज घिमिरे गाउँपालिकाले अनुदान दिएको कारणले गर्दा खरबारीमा नयाँ बेर्नाहरू पनि लगाइएको छ। अहिले टन्नै मेरै घरमा 400-500 बोट सुन्तला अहिले नयाँ थपेको छु। सुन्तला लगाए बापत रोपनीको 2000 रुपियाँ उपलब्ध गराएको छ। हौसला पुगेको छ गाउँपालिकाले गर्दाखेरि। बढ्दो विदेश मोह र खेतीपाती गर्ने जनशक्ति अभावले गर्दा केही वर्ष यता गाउँघरमा जग्गा बाँझो हुने क्रम बढेको थियो। यस्तो बेलामा बाँझो जमिनलाई खेती गर्न प्रोत्साहित गर्दा खाद्यान्न, तरकारी र फलफूल खेतीको उत्पादन बढ्ने भएकाले अन्य स्थानीय तहले पनि अनुदानको व्यवस्था गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा। अब केही समाचार संक्षेपमा। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 9 तुमलिङटारमा को 2 त 4319 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा ना 45 प 2070 नम्बरको मोटरसाइकल चालक खाँदबारी 1 चाँदनी सोका 25 वर्षीय दिवस राईको मृत्यु भएको छ। मोटरसाइकलमा सवार 27 वर्षीय मनोज सोनाम लिम्बू गम्भीर घाइते छन्। धरानस्थित कृषि उपज बजारमा शीत भण्डार सञ्चालनमा आएपछि कोशी करिडोरका पूर्वी पहाडी र तराईका जिल्लाका किसान लाभान्वित भएका छन्। प्रदेश सरकारको 50 लाख रुपियाँ र कृषि बजारको 25 लाख गरी 75 लाख रुपियाँको लागत साझेदारीमा पाइलट प्रोजेक्टको रूपमा शीत भण्डारको व्यवस्था गरिएको हो। र सशस्त्र प्रहरीले बाँके र झापाका विभिन्न स्थानबाट 6,85,000 रुपियाँ बढीका चोरी पैठारीका सामान नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। लैङ्गिक हिंसा न्यूनीकरण र मानवाधिकार रक्षाका लागि सरोकारवाला पक्ष नै चनाखो हुनुपर्नेमा जोड दिइएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भमा बिर्तामोडमा आयोजित छलफलमा स्थानीय सरकारका उपप्रमुख तथा महिला नेत्रीहरूले यस्तो बताएका हुन्। हिंसा पीडितलाई न्याय दिलाउने प्रक्रियामा पीडकको पक्षबाट राजनीतिक तथा समूहगत दबाव झेल्नु परेको उनीहरूको अनुभव छ। जिल्लाका 9 वटा पालिकाले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई लाल पूर्जा प्रमाणपत्र उपलब्ध गराउने प्रक्रिया सुरु गरेका छन्। कन्काई, दमक, शिवशताक्षी र गौरादह नगरपालिका तथा कमल, झापा, बारादशी, बुद्धशान्ति र हल्दीबारी गाउँपालिकाले लाल पूर्जा वितरणको प्रक्रिया अघि बढाएका हुन्। भूमिहीनलाई लाल पूर्जा वितरणका लागि पालिकाहरूले भूमि सम्बन्धी समस्या समाधान आयोगसँग लिखित सम्झौता समेत गरिसकेका छन्। सरकारले भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गरेर आयोगलाई लाल पूर्जा वितरण गर्ने अधिकार दिएको छ। मेची राजमार्गको चाराली केचना सडक खण्ड अन्तर्गत भद्रपुर स्थित कृषि विकास बैंक अगाडिदेखि ट्रेड युनियन चोकसम्मको निर्माणाधीन सडक मापदण्ड बमोजिम नभएको भन्दै स्थानीयवासी आन्दोलित बनेका छन्। सदरमुकाम जोड्ने करिब 300 मिटर सडक अहिले निर्माणाधीन अवस्थामा रहेको छ, तर बाटो सडक ऐन 2031 को मापदण्ड अनुसार विस्तार नगरिएको भन्दै स्थानीय आन्दोलित बनेका हुन्। हुलाकी राजमार्ग निर्देशनालयले सडक विस्तार गर्दा दायाँ बायाँ 15-15 मिटर तथा थप 6-6 फिट साइड ब्याकअप हुनुपर्छ भनी राजपत्रमै सूचना प्रकाशित गरिसकेको छ। हुलाकीले आफ्नै नियम पालना नगरी काम सुरु गरेकोमा स्थानीयले आपत्ति जनाएका हुन्। चालु आर्थिक वर्षमा पूर्वी नाका काँकरभिटा भएर मरिच, सुपारी, केराउ र छोड्काको आयात शून्य बनेको छ। पहिलो चौमासिकमा ती वस्तुको आयात शून्य बनेको मेची भन्सार कार्यालयले जनाएको छ। आयात नहुँदा राजस्व संकलन समेत प्रभावित बनेको कार्यालयले जनाएको छ। समुद्र पारका मुलुकबाट नेपाल आयात भई अनधिकृत रूपले भारत निकासी हुने वस्तुमध्ये यी 4वटा मुख्य कृषिजन्य वस्तुहरू हुन्। यी वस्तुको आयातमा सरकारले गत चैतदेखि नै रोक लगाएको थियो। कार्यालयको तथ्याङ्क अनुसार हरियो मटर, केराउ बाहेक बाँकी 3वटा कृषिजन्य वस्तुको आयात शून्य भएको हो। अवस्था झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पूर्वी नवलपरासीमा मापदण्ड विपरीत सञ्चालनमा रहेका 17वटा बालुवा प्रशोधन केन्द्र सिल गरिएको छ। जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा रहेको अनुगमन टोलीले विनयी त्रिवेणी गाउँपालिकाभित्र बिना दर्ता सञ्चालनमा रहेका 17वटा बालुवा प्रशोधन केन्द्र सिल गरेको हो। जिल्लाको विनयी त्रिवेणी गाउँपालिकामा सबैभन्दा धेरै क्रसर र बालुवा प्रशोधन केन्द्र सञ्चालनमा छन्। पूर्वी नवलपरासीकी प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले विनयी त्रिवेणी गाउँपालिकामा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेका तर साना तथा घरेलु उद्योग र गाउँपालिकाको कार्यालयमा दर्ता नगरेको क्रसर सिल गरिएको जानकारी दिनुभयो। खोला र पुलबाट 500 मिटर टाढा क्रसर उद्योग सञ्चालन गर्न नपाइने नियम भए पनि त्यहाँका 2 दर्जनभन्दा बढी क्रसर उद्योग खोलाकै किनारमा सञ्चालनमा छन्। त्यस्ता क्रसर उद्योग अनुमति दिँदा खोला, राजमार्ग, विद्यालय, मठ मन्दिरभन्दा टाढा हुनुपर्ने नियम भए पनि त्यहाँको घरेलु तथा साना उद्योग कार्यालयले मोटो रकम लिएको भरमा सबै क्रसर र बालुवा प्रशोधन केन्द्र खोलाबाट 1 मिटर नजिकमा अनुमति दिएको पाइएको छ। 2 साता अघि मात्रै हुप्सेकोट र कावासोतीमा सञ्चालनमा रहेको 2वटा बालुवा प्रशोधन केन्द्र सिल भएको थियो। प्रहरी प्रशासनकै मिलेमतोमा त्यहाँका खोला नालाबाट रातभरि नदीजन्य पदार्थ निकासी हुने गरेका कारण ती क्रसर सञ्चालनमा आएको स्थानीयको आरोप छ। यस्तै रौतहटका विभिन्न स्थानीय तहमा मापदण्ड विपरीत सञ्चालित 8वटा क्रसर उद्योग बन्द गर्न स्थानीय प्रशासनले निर्देशन दिएको छ। घरेलु तथा साना उद्योगमा दर्ता नै नगरी स्थानीय तहको अनुमति बेगर मापदण्ड मिचेर निर्वाध रूपमा सञ्चालनमा रहेका त्यस्ता क्रसर उद्योगलाई तत्काल बन्द गर्न निर्देशन दिइएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली युनियनका नेताहरू सन् 2030 सम्ममा 55% हरित गृह ग्यास उत्सर्जन कटौती गर्न सहमत भएका छन्। युनियनको मुख्यालय ब्रसल्समा भएको वार्तापछि सो सहमति भएको हो। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिकेलले ट्विटर मार्फत सो सहमतिका बारेमा जानकारी गराउँदै जलवायु परिवर्तनका विरुद्धको संघर्षमा युरोप अग्रणी मुलुक भएको बताउनु भएको छ। युरोपेली आयोगका प्रमुख उर्सुला फोन लियोनले युरोपले सन् 2030 सम्ममा कम्तीमा 55% हरित गृह ग्यास उत्सर्जनमा कमी ल्याउने उल्लेख गर्नुभएको छ। यसले सन् 2050मा जलवायु तटस्थतातर्फको मार्गमा युरोप अग्रसर हुने स्पष्ट सन्देश जाने उहाँको भनाइ छ। युरोपेली नेताहरूले जलवायु परिवर्तनको मुद्दामा झण्डै 8 घण्टा बहस गरेका थिए। केही कोइला निर्भर युरोपेली मुलुकको समर्थनमा पोल्यान्डले स्वच्छ ऊर्जातर्फको रूपान्तरणका लागि आवश्यक बजेट छुट्याउन आग्रह गरेको थियो। युरोपेली युनियनमा हाल 27 मुलुक आबद्ध छन्। बेलायत र रुसका वैज्ञानिकहरूले कोभिड-19 विरुद्ध विकास गरेका खोप मिश्रण गरेर परीक्षण गर्ने भएका छन्। बेलायतको अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको र रुसी वैज्ञानिकले विकास गरेको स्पुतनिक 5 खोप मिश्रण गरेर परीक्षण गर्ने तयारी भएको बीबीसीले उल्लेख गरेको छ। फरक स्थानमा विकास भएका एउटै प्रकृतिका खोप मिश्रण गरेर प्रयोग गर्दा कोभिड-19 विरुद्ध झनै प्रभावकारी हुन सक्ने वैज्ञानिकहरूको आंकलन छ। मिश्रित रूपमा तयार पारिएको खोप रुसमा परीक्षण हुने र परीक्षणका क्रममा 18 वर्षभन्दा माथिका व्यक्तिलाई मात्र सामेल गराइने पनि उल्लेख छ। सामान्यतया रुगाखोकीको कारण एडेनो भाइरस विरुद्ध सो खोप प्रभावकारी हुन सक्ने एस्ट्राजेनेकाले दावी गरेको छ। बेलायतमा अक्सफोर्ड र एस्ट्राजेनेकाले साझेदारीमा कोभिड विरुद्धको खोप विकास गरेको छ भने रुसको गेमेलिया रिसर्च इन्स्टिच्युटले रुपुतनिक 5 नामक कोरोना संक्रमण विरुद्धको खोप विकास गरेको छ। दुवै मुलुकमा विकास भएको खोपको प्रकृति उस्तै रहेका छन्। दुवै खोपमा SARS-CoV-2 स्पाइक प्रोटिन सामेल गरिएको छ। यसअघि प्रसारित समाचारमा स्पुतनिक 5 हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। अब खेल प्रसङ्ग। विश्वकप फुटबल अन्तर्गत एसियाली छनौटका दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। एसियाली फुटबल महासंघ AFCले कोरोना महामारीका कारण रोकिएका खेलको नयाँ तालिका सार्वजनिक गरेको हो। AFCले जारी गरेको नयाँ तालिका अनुसार नेपालले आगामी चैत 12 गते चाइनिज ताइपेसँग स्पर्धा गर्नेछ। यस्तै अस्ट्रेलियासँग चैत 17 गते र जेठ 14 गते जोर्डनसँग खेल्नेछ। नेपालले खेल्ने सबै खेल घरेलु मैदानमा हुनेछन्। एसियाली छनौटको समूह बीमा रहेको नेपालले 1 जित र 1 बराबरीको नतिजा निकालेको छ। मेलबर्न स्टार्सले बिग बास क्रिकेटमा विजयी सुरुवात गरेको छ। क्यानभेरामा भएको आजको खेलमा मेलबर्नले ब्रिस्बेन हिटलाई 6 विकेटले पराजित गर्यो। बोनस सहित मेलबर्नको 4 अङ्क भएको छ। ब्रिस्बेनले दिएको 126 रनको लक्ष्य मेलबर्नले 17 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टाएको थियो। उसको जितमा हिल्टन
कार्टवेडले नट आउट 46 रन बनाउँदा क्याप्टेन ग्लेन म्याक्सवेलले समान 46 रनको योगदान गरे। ज्याक वुडले 2 विकेट झारे। पहिला ब्याटिङ गरेको ब्रिस्बेन निर्धारित ओभरको 1 बल अघि 135 रनमा अल आउट भएको थियो। 6 जनाले दोहोरो अङ्क छुन नसकेको ब्रिस्बेनको इनिङ्समा टोम कुपरले सर्वाधिक 26 रन बनाएका थिए। नाथन नीलले 3.5 ओभरमा मात्र 10 रन खर्चेर 4 विकेट लिए। लिगमा भोलि मेलबर्न र सिडनी थन्डर बीच खेल हुनेछ। क्रिकेटका अर्को प्रसङ्गमा वेस्ट इन्डिज विरुद्धको दोस्रो तथा अन्तिम टेस्टको पहिलो दिन न्युजिल्यान्डले 294 रन बनाएको छ। विलिङटनमा भ्रमणकारी टोलीले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ थालेको घरेलु टोली न्युजिल्यान्डले पहिलो दिनको खेलको समाप्तिमा 6 विकेट गुमाएर 294 रन बनाएको हो। हेनरी निकोलस 117 र कायल जेमिसन 1 रनमा क्रिजमा छन्। विलियङले 43 र डेरिल मिचेलले 42 रनमा आउट भए। 78 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै निकोलसले सम्हालेको ब्याटिङ प्रदर्शन गरेका हुन्। क्यारिबियन टोलीका लागि सनुन ग्राभियलले 3 र चेम्बर होल्डरले 2 विकेट लिएका छन्। पहिलो खेलमा घरेलु टोली न्युजिल्यान्डले 1 इनिङ्स र 134 रनको फराकिलो जित निकालेको थियो। श्रीलङ्कासँगको टेस्ट म्याचका लागि साउथ अफ्रिकाले क्विन्टन डी ककलाई क्याप्टेनको जिम्मेवारी दिएको छ। 2 म्याचको टेस्ट सिरिजको पहिलो खेल बक्सिङ डेमा सेन्चुरियनमा सुरु हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई साथी प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।